तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको एउटै घोषणा पत्र। एमालेसँग तालमेल नहुने प्रचण्डको स्पष्टीकरण। चितवन 3 बाटै चुनाव लड्ने प्रचण्डको घोषणा। सिट बाँड्न समस्या छैन। प्रतिनिधि सभाको उम्मेद्वार सिफारिसमा परेश सभामुख अधिकारी। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध उत्रिए प्रदर्शनकारीहरू। प्रदर्शनमा उत्रिए फुटपाथबाट लखटिएका व्यापारी हामीलाई गरी खान देऊ, बालेन चोर देश छोड भन्दै घन्कियो काठमाडौँमा नारा। देउबाले माओवादीलाई काखमा राखेर आफ्नो कार्यकर्तालाई पाखामा पारेकाले शेखर कोइराला ओलीलाई भेट्न जानुभएको हो नेकपा एमालेको भनाई। अध्यक्ष दाहाल भन्छन् सिट बाँडफाँडको अन्तिम टुङ्गो लाग्दैछ। नेपाली काङ्ग्रेसमा खटपट सुरु। शेखर कोइराला पक्षले गर्यो विद्रोह। चितवन 3 मा रामबहादुर थापा बादलसँगको प्रतिस्पर्धाबारे प्रचण्ड भन्छन् तुलनै नहुने कुरा मलाई नसोध्नुहोस्। केपी ओलीसँग चुनावी लड्दैमा मेरो राजनीतिक समाप्त हुँदैन। रञ्जित तामाङ। रामबहादुर थापा बादललाई भुसुनो भन्दै प्रचण्ड भए आक्रोश। सङ्घ र प्रदेशको निर्वाचन नजिकैसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीको देश दौडाहा तीव्र। पार्टी प्रवेश गराउनेको लहर। सबैभन्दा बढी माओवादी र एकीकृत समाजवादीबाट एमालेमा प्रवेश गर्नेको लहर। र काठमाडौँका मेयर बालेन्द्र शाहको दादागिरी बढेको भन्दै काठमाडौँका व्यापारी भए आक्रोशित। बालेन्द्र शाह विरुद्ध नाराबाजी। काठमाडौँमा बालेन्द्र शाहलाई धेरै दिन टिक्न दिन नसक्ने सर्वोच्चले सोध्यो स्पष्टीकरण। भनेको नमाने 1 वर्ष जेल हुन सक्ने। अब हेर्नुहोस् पुरा समस्या। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेस रौतहटले 2वटा क्षेत्रमा आफ्नो उम्मेद्वारको नाम सिफारिस गरेका छन्। रौतहट क्षेत्र नम्बर 4 बाट देवप्रसाद तिमिल सेना सहित 3 जनाको नाम सिफारिस भएको हो भने क्षेत्र नम्बर 2 बाट मोहम्मद अफ्ताब आलमको नाम सिफारिस गरिएका छन्। मानिसहरूलाई जिउँदै इटा भट्टामा हालेर हत्या गरेको अभियोगमा पूर्वपक्षका लागि ललितपुर स्थित नक्कु जेलमा रहेका आलम प्रतिनिधि सभा सदस्यका लागि सर्वसम्मत सिफारिस भएका हुन्। प्रतिनिधि सभा सदस्यका लागि क्षेत्र नम्बर 2 बाट आलमको मात्र एकल नाम सिफारिस भएको नेपाली काङ्ग्रेस मध्य प्रदेशका प्रचार प्रसार प्रमुख नितेश कुमार गुप्ताले जानकारी दिएका छन्। आलमको नाम प्रस्ताव भएपछि कसैले हक दाबी वा विरोध गरेनन्। उनले भने त्यसैले आलमको एकल नाम सिफारिस भएको हो। नेपाली काङ्ग्रेसको जिल्ला सभापति जितेन्द्र यादवले क्षेत्रीय समितिले आलमको नाम सिफारिस गरेको भनिए पनि अहिलेसम्म जिल्लामा निर्णय सहितको फाइल नपठाएको बताएका छन्। आलमले आफूलाई थुनामुक्त गर्न दिएको रिट निवेदन सर्वोच्च अदालतमा सुनाइका लागि पेशी चढ्दै स्थगित हुँदै आएको छ। काङ्ग्रेस रौतहटले क्षेत्र नम्बर 1 र 3 को उम्मेद्वारको नाम सिफारिस गर्न सकेका छैनन्। ती क्षेत्रमा भदौ 20 गतेभित्र उम्मेद्वारको नाम सिफारिस हुने काङ्ग्रेसको जिल्ला सभापति जितेन्द्र यादवले जानकारी दिएका छन्। दर्शक महानुभाव त्यसैगरी नेकपा एमालेका नेता खिमलाल भट्टराईले नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइराला पक्षसँग आफ्नो पार्टीको सहकार्य असम्भव नभएको बताएका छन्। राजनीतिमा हुनै नसक्ने कुरा के छ र? काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले माओवादी लगायतका अरूलाई काखमा राखेर आफ्नै कार्यकर्ता पाखा पार्ने काम गर्नु भएको छ। त्यसले गर्दा मिच्याईमा पर्नुभएका डा शेखर कोइरालाले केपी शर्मा ओलीलाई भेट्नु स्वाभाविक हो। लामो त्याग तपस्या गरेको पार्टी पङ्क्तिलाई काङ्ग्रेस कसरी जोगाउने भन्ने होला। दुवै नेताहरूले मिलेर जाने कुरा ल्याउनु भएको भने छलफल बहस होला। नेपाली रेडियो नेटवर्क NRN को कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका छन्। अर्को प्रसङ्गमा राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दलका नेता भट्टराईले नागरिकता विधेयक वा
नागरिकता विधेयक पक्ष वा प्रतिपक्षको विषय नभएको पनि औलाएका छन्। उनले थपे अहिले सत्ता पक्षले नागरिकता विधेयक छिटो पास गरिहाल्ने हालौँ भनेको स्थिति हो। राष्ट्रपतिज्यूबाट आएको सन्देशलाई सम्बोधन गरेर जानुपर्छ भन्ने हाम्रो धारणा हो। विधान समिति र सदन दुवैमा छलफल गरेर राष्ट्रपतिले उठाएको गम्भीर र संवेदनशील विषयलाई समेट्नुपर्छ। सत्ता पक्षले बहुमतका आधारमा पेलेर जान सक्नुहोला, तर नागरिकता राजनीतिक प्रतिद्वन्द्विता वा बहुमत अल्पमतको विषय होइन। साथै शेखर कोइराला पक्षले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर पछिल्लो राजनीतिक घटनाक्रम र एमालेसँग मिलेर जाने सङ्केत देखाएपछि नेपाली काङ्ग्रेसमा खैलाबैला मचिएको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिट बाँडफाँडको विषयलाई लिएर गठबन्धनभित्र कुनै असहमति नरहेको दावी गरेका छन्। आज शुक्रबार माओवादी केन्द्रले कर्णाली प्रदेशमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न सुर्खेत पुगेका अध्यक्ष दाहालले यस्तो बताएका हुन्। उनले गठबन्धनमा सिट सङ्ख्याको विषय लगभग टुङ्गिसकेको र एकैपटक प्रदेश र क्षेत्र पनि टुङ्गाउने गरी काम सुरु भएकाले समय लागेको स्पष्ट पारेका हुन्। उनले शनिबार बस्ने गठबन्धनको बैठकबाट प्रदेश र सङ्घको निर्वाचनमा क्षेत्र पनि तोक्ने दावी गरेका छन्। अध्यक्ष दाहालले गठबन्धनलाई अझ प्रभावकारी कसरी बनाउने भन्नेतिर छलफल केन्द्रित रहेको बताएका छन्। उनले प्रदेश र सङ्घको निर्वाचनमा गठबन्धनका सबै दलको सन्तुलन मिलाउने गरी छलफल भइरहेको जानकारी गराएका छन्। हामीले अहिले एउटा के मान्यता बनाउन प्रयास गरिरहेका छौँ भने सङ्घको एउटाले लियो भने अर्कोलाई प्रदेशको गरेर भोट ट्रान्सफर हुने वातावरण बनाउने भन्ने छ। त्यसो गर्दा 165 वटा नै निर्वाचन क्षेत्र अन्तर्गत प्रदेश जुन छन् तिनको मिलाउँदा सन्तुलन मिलाएर जाने भन्ने हो। हामीले उस्तै परे हाम्रो प्रभाव भएका सबै हामीले एक्लै जित्ने ठाउँमा पनि अन्य पार्टीलाई प्रदेशमा समायोजन गरेर लैजानेतिर नै हाम्रो जोड रहेको छ। अध्यक्ष दाहालले चितवन क्षेत्र नम्बर 3बाट आफ्नो उम्मेदवारी रहने स्पष्ट पारेका छन्। नेकपा एमालेको उपाध्यक्ष रामबहादुर थापा बादलसँग प्रतिस्पर्धा हुने हो भन्ने पत्रकारको प्रश्नमा उनले तुलना नहुने कुरा नसोध्न आग्रह गरेका छन्। उनले भने, चुनाव म चितवनको क्षेत्र नम्बर 3बाट लड्दैछु, तुलना नहुने कुरा पत्रकार साथीहरूले नसोध्दा राम्रो। अध्यक्ष दाहालले कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रको राम्रो प्रभाव रहेको भन्दै सन्तुलित ढङ्गले तालमेल गर्ने प्रतिबद्धता जनाएका छन्। उनले माओवादीले आगामी दिनमा कर्णालीमा सरकार बनाउने स्थिति र गठबन्धनलाई जारी राख्ने स्थिति कायम गर्ने दावी गरेका छन्। अध्यक्ष दाहालले विगतमा गरेका कामको आत्मसमीक्षा नगरेसम्म नेकपा एमालेसँग सहकार्य नहुने पनि स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी नेपालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको चहल पहल भइरहेको बेला उत्तरी छिमेक चीनबाट उच्च तहको भ्रमण हुन लागेको छ। चीनका राष्ट्रिय जन कङ्ग्रेसका अध्यक्ष ली चान्सुले नेपालको 3 दिने भ्रमण गर्न लागेका हुन्। परराष्ट्र मन्त्रालय र सङ्घीय संसद सचिवालयको स्रोत अनुसार सीले भदौ 27 गतेदेखि 29 गतेसम्म 3 दिने नेपाल भ्रमण गर्न लागेका हुन्। उनी प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणमा नेपाल आउन लागेका हुन्। सापकोटाले गत चैत्र 25मा भएको भिडियो संवादका दौरान लीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएका थिए। केही दिनमा उक्त भ्रमणको विषयमा औपचारिक घोषणा गर्ने तयारी भइरहेको स्रोतले बताएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका वरिष्ठ नेतामा पर्छन् ली। चीनको संविधान अनुसार चिनिया राष्ट्रपति सी जिनपिङ पछि ली दोस्रो ओरियतका नेता हुन्, तर सीपीसी पार्टीको विधान अनुसार राष्ट्रपति सी, त्यसपछि प्रधानमन्त्री ली खल्याङ र त्यसपछि तेस्रो ओरियतमा ली पर्छन्। चिनिया राष्ट्रपति सी पछि नेपाल भ्रमण गर्ने ली अर्को उच्च तहका नेता समेत हुन्। सीले 23 वर्षपछि नेपालमा 2076 साल असोज 25 र 27मा उच्च तहमा राजकीय भ्रमण गरेका थिए। चीनबाट पछिल्लो समय पटक पटक नेपालको भ्रमण भइरहेको छ। गत चैत्रमा चिनिया विदेश मन्त्री वाङ यीले नेपाल भ्रमण गरेका थिए भने त्यसपछि चिनिया विदेश विभागका प्रमुख लिउ जिआन चाओले नेपालको भ्रमण गरेका थिए। अघिल्लो महिना नेपालको तर्फबाट परराष्ट्र मन्त्री नारायण खड्काले पनि चीनको भ्रमण सकेका छन्। स्रोतका अनुसार लीले सभामुख सापकोटा सहित राष्ट्रपति भण्डारी, प्रधानमन्त्री देउबा सहित राजनीतिक दलका शीर्ष नेतासँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। विशेष गरी एमाले अध्यक्ष र प्रचण्डसँग भेटवार्ता गर्ने मुख्य योजना रहेको छ। सबैलाई
धैर्यतापूर्वक आफ्नो ठाउँमा बस्न आग्रह गर्दछु। हाम्रो यो बृहत जनसभा तथा पार्टीमा समाहित एवं पार्टी प्रवेश कार्यक्रमका आजका प्रमुख अतिथि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष भूतपूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गरिरहेछु। अरू सबै कमरेडहरू स्वयं त्यसै गरी आसन ग्रहण गरिदिन हुन पार्टीका केन्द्रीय सचिव सुदूरपश्चिम प्रदेशका इन्चार्ज आदरणीय कमरेड लेखराज भट्टलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गरेको छु। यसै गरी आसन ग्रहण गरिदिन हुन